light मिलिरहेको छ setup ठिक छ yeah so today's vlog is all about my new drone so one year already I bought Phantom 3 that bhatta wala size ma ठुलो ठिकै थियो but after I got DSLR यो अहिले सुट गरिरहेको नयाँ क्यामेरा लिएपछि जिन्दगी पुरै गाह्रो भयो एक्लै ट्राभलिङ गर्न रिजन अगाडि क्यामेरा ब्याग पछाडि ड्रोन ब्याग few months back जसरी हुन्छ ड्रोन लिएर मुस्ताङ गएको थिएँ लाइक फ्र्याक्चर भएपछि मुस्ताङ नपुगै ड्रोनले धोका दियो सपना चक्ना चाहिँ केटिएम फर्के जतिमा हुन्छ ड्रोनलाई ठेगान लगाइदिए सो कुरा चाहिँ के हो भन्दाखेरि दिस इज माई न्यू ड्रोन फ्लाइमोर कम्बो साइजमा सानो फाइटमा ठुलो लिए जसो तसो गरेर जे भन्यो भने आफूलाई त नयाँ नै हो ड्रोनको बेस्ट पार्ट पोर्टेबिलिटी क्यान सुट 4K 30 frames per second ल्यापटपको त ज्यानै जाने भयो फ्रन्ट सेन्सर रियर सेन्सर अनि तल फर्केको सेन्सर अल्सो अब्स्टिकल एभोइडेन्स भनेको चाहिँ सपोज ड्रोन चाहिँ यसरी नत्र ब्याकवर्ड फ्लाइ गर्दाखेरि चाहिँ इनकेसले अगाडि अब्स्टिकल आइदियो भने ड्रोन चाहिँ सिधै गएर ठोकिँदैन यसरी चाहिँ ठोकिँदैन लाइक फ्यु मिटर्स ब्याकबाट नै सिधै हुन्छ नि लाइक अब्स्टिकललाई एभोइड गरेर यसरी जान्छ कि त यसरी अब कन्डिसन कस्तो हुन्छ त्यही अनुसार जान्छ अनलाइक फ्यान्टम 3 कुनै सेन्सर पनि थिएन कम्पेयर टु म्याभिक प्रो एयर चुज गर्नेको रिजन चाहिँ पोर्टेबिलिटी क्यामेरा हल्का बेटर छ अब्स्टिकल एभोइडेन्स लट्स अफ एआई फिचर्स प्रब्लम भनेको त्यही हो ब्याट्रीको समस्या छ फ्लाइट टाइम इज जस्ट 20 मिनट म्याभिक प्रो 26-27 मिनट तर केही छैन आई हेभ गट दिस एक्स्ट्रा 2 ब्याट्रिज सो ब्याकअपको केही टेन्सनै छैन अब चाहिँ सेन्सर भएको ड्रोन हो त्यसैले घरभित्र चाहिँ उडाउनु मिल्दैन बाहिर जुन By the way, it's not my first flight. So right now the temperature of this battery is less than 15 degrees Celsius. So त्यसैले गर्दाखेरि चाहिँ at least 15 degrees Celsius भन्दा माथि नै हुनुपर्छ कम्पास सिरर देखाइरहेछ क्यालकुलेट गरौँ न For safety reason at least there should be like 6 GPS. Right now it's 8 GPS. So fast yesterday, no, I don't think you're here to stay. No, I don't think you're here to stay. So tell me what you want, tell me how you want it. Tell me all the reasons that you're running away. I don't think you're here to stay. No, I don't think you're here to stay. No, no, no. I just wanna be with you. I just wanna be with you. Experience. I still have this extra battery अनि एउटा ब्याट्री चार्जमा भइरहेछ तर अहिले लाइक सनसेट पनि भइसक्यो खासै राम्रो सटहरू आउँदैन I have been flying this drone for past few days तर प्रब्लम चाहिँ के छ भन्दाखेरि सबै चराले हेप्छ बाइ द वे यस्तै खाले एउटा ब्याग लिन खोजिरहेको छु रिमोटको लागि अल्सो यो ड्रोन लिनुको रिजन चाहिँ नट फर ब्लग ओन्ली आई लाइक ड्रोन्स आई वान्ट टु सी समथिङ नेक्स्ट लेभल बिहाइन्ड माई लिमिटेसन एन्ड या तेस्रो आँखा हो मेरो शिवजीको जस्तै अब खासै लामो पनि गर्नु हुँदैन द्याट्स इट फर टुडे थ्याङ्क्स फर वाचिङ दिस भिडियो until then see you guys in next vlog. I just wanna be with you. I just wanna be